नयाँ चलचित्र अब बनाउनु पर्छ होइन, अब हामीले गर्ने काम भनेकै त्यही हो कि हास्य व्यङ्ग्यको प्रस्तुति गर्ने रङ्गमञ्चमा, कि चाहिँ टेलि फिल्महरू बनाउने हो कि चलचित्र बनाउने हो। अब अहिले चलचित्रको लहर छ, अब शत्रु गति राम्रो पनि भयो, त्यसरी अब अर्को चलचित्र एउटा बनाउनु भनेर चाहिँ अहिले स्क्रिप्टिङहरूको कामहरू प्लानिङहरू हामी गर्दैछौँ। मान्छे हाँस्न चाहन्छन्, मान्छे रमाउन चाहन्छन्, मान्छेलाई अब निराशा त सबैतिर छ होइन, तर एटलिस्ट पैसातिर अलिकति हलमा गइसकेपछि एकछिन भए पनि रमाइलो होस्, संसार बिर्सिन पाउँ, हाँस्न पाउँ भन्ने जुन मान्छेहरूको हाँस्ने एउटा अभिलाषा छ होइन, त्यही अनुरूप नै मान्छे हाँस्न चाहन्छन्। हलमा गएर दुःखी भएर रोएर फर्कनुभन्दा हाँसेरै फर्किन पाए हुन्थ्यो भन्ने एउटा लहर चलेको छ। त्यही अनुरूप नेपालमा हास्य व्यङ्ग चलचित्रहरूले राम्रो बजार पाएको छ, राम्रो अडियन्स पाएको छ। यो संसारमै के हुन्छ भनेदेखि आर्ट फिल्म र कमर्सियल फिल्म भन्ने दुईवटा विधा फरक छ, र अब अरू देशहरू चाहिँ उनीहरूको देशको ठुलो मार्केट भएको हुनाले अब आर्ट फिल्महरूको पनि अब कमर्सियल फिल्महरू जस्तै व्यापारिक फिल्महरू जस्तै धेरै नचले पनि त्यसले चाहिँ लगानी उठाएर नाफा गर्न सक्ने स्थिति हुन्छ, किनभने मार्केट ठुलो भएको हुनाले। हाम्रो देशमा चाहिँ अब मार्केट सानो मार्केट छ, कमर्सियल फिल्म हेर्ने अडियन्स पनि त्यही हो र प्रयोगवादी फिल्म हेर्ने अडियन्स पनि त्यही हो। त्यसले गर्दाखेरि चाहिँ अब मान्छेहरू चाहिँ अब कमर्सियल मुभीमै अलिकति मान्छेहरू त्यसमा एट्र्याक्सन बढिरहेछ मान्छेहरू हेर्ने दर्शकहरूको, तैपनि अब जस्तो एउटा एक्जाम्पल सिनेमाहरू भनिरहेछन् अहिले, त्यस्ता सिनेमाहरू चाहिँ पछिसम्म दीर्घकालीन रूपमा चाहिँ लाइब्रेरीमा रहने, नेपालमा पनि यस्तो यस्तो सिनेमा बनेको थियो भन्ने चाहिँ एउटा रेकर्ड राख्ने कामहरू चाहिँ त्यस्ता चलचित्रहरूले गर्छन्, र त्यस्ता चलचित्रहरू पनि सर्भाइभ हुनुको लागि चाहिँ अब थोरै लगानी गर्नुपर्छ, अब बजार सानो छ र थोरै लगानी सँगसँगै अन्तर्राष्ट्रिय बजार खोज्नुसक्नु पऱ्यो। अब के अब अन्तर्राष्ट्रिय बजार खोज्नुको लागि चाहिँ युवाहरू जुन अहिलेका पुस्ताहरू चाहिँ चलचित्रमा अनुभव छ उहाँहरूको चाहिँ अब अङ्ग्रेजी माध्यममा उहाँहरूले चाहिँ धेरै काम गर्न सक्नुहुन्छ, र त्यतापट्टि पनि सोच्न सक्नुभयो भनेदेखि सबटाइटलका कुराहरू गर्न सक्यो भनेदेखि अब संसारभरि नै अब इन्टरनेटको कारणले गर्दाखेरि हाम्रो पनि चलचित्रको पहुँच त्यहाँ पुऱ्याउन सकिन्छ। त्यसले गर्दाखेरि अब त्यो बजार खोज्नु पऱ्यो, यस्तो सिनेमाहरू चले भन्न मिल्दैन, उहाँहरू पनि अब सुरक्षित छु, हाम्रो चलचित्र हामी सर्भाइभ छौँ, हाम्रो लगानी उठेको छ भनिरहनु भएको छ, एकपछि अर्को चलचित्रहरू बनाइरहनु भएको छ, लगानी नउठेको भएदेखि अर्को चलचित्र बनाउनु सक्नुहुन्थ्यो नि। खालि अब पैसा कुनै फिल्मले धेरै राम्रो व्यापार गर्छ, कुनै फिल्म सर्भाइभ मात्रै हुन्छ होइन, तर सर्भाइभ हुँदाखेरि पनि उहाँहरू सन्तुष्ट हुनुहुन्छ, उहाँहरूले अर्को चलचित्र बनाए एकले एकपछि अर्को चलचित्रहरू बनाइरहनु भएको छ भनेदेखि उहाँहरूको त्यत्रो साहसलाई चाहिँ हामीले सबैले कदर गर्नुपर्छ, र साधारण लेम्यानहरूले चाहिँ हलमा चाहिँ आर्ट फिल्म हेर्न जाने लहर अलिक चल्न सकेको छैन, बुझ्नु पनि पऱ्यो, रमाउनु पनि पऱ्यो, त्यो त्यसले गर्दाखेरि एउटा बौद्धिक वर्गले चाहिँ त्यस्तो सिनेमाहरूलाई बढी प्रोत्साहन गर्नुहुन्छ, र निम्न मध्यम वर्गका चाहिँ अडियन्सहरूले चाहिँ त्यो चलचित्रलाई उहाँहरूलाई त्यति तान्न सक्दैन। मिडियाहरूले सबैले साथ दिनुभएको छ होइन, फिल्म भनेको कस्तो हुन्छ माउथ पब्लिसिटी कुरा हो क्या, जतिसुकै पत्रिकाले नराम्रो खत्तम झुर फिल्म भनेर भन्यो भने पनि हेरेर आउने दर्शकहरूले यो फिल्म राम्रो छ भनेपछि अडियन्स तान्न सक्छ क्या, अनि त्यो कारणले गर्दाखेरि प्रचार प्रसार नपुगेको होइन, प्रचार प्रसार पुगेको छ, तर माउथ पब्लिसिटी सबैभन्दा इम्पोर्टेन्ट हो फिल्ममा, फिल्म चलचित्र चल्नुमा माउथ पब्लिसिटी। अब चाहिँ यो फिल्म चाहिँ आर्ट फिल्म रहेछ भनिसकेपछि जाने नजाने त अब दर्शकको खुसीको कुरा, त्यो त्यसलाई छोड्नु त कुनै आउँदैन। अब एक डेढ वर्ष अगाडिसम्म हामीले धेरै सयवटा सो गरिसक्यौँ होइन, अब फेरि इमिडिएट फेरि तुरन्त त्यो सोहरू गरिरह्यो भने पनि त्यसले त्यति प्रभावकारी हुँदैन, स्क्रिप्ट कन्सेप्टहरू पनि नयाँ नयाँ जान्नुपर्छ सक्नुपर्छ, अर्को प्लटहरू खोज्दैछन्, स्क्रिप्ट तयार गर्छन्, त्यसपछि गर्छ।